কি পড়ে তো শুনলে
त्यस कतिजनाले हाम्रो गीतमा आउँदाखेरि चाहिँ गीतहरू रिक्वेस्ट गरेर आउँछ होइन, त्यो कुरा चाहिँ आज चाहिँ अलिकति फुलफिल हुन्छ। अनि त्यो गलाजोत भन्ने एउटा कम्पाइलेसनमा हामीले एउटा गीत राखेको थियौँ केटाले याद छ यस एन्ड एन्ड मुथ, अनि हामीले धेरै पछि बजाउँदैछौँ यो गीत चाहिँ। द नेक्स्ट सङ इज द फकिङ एन्ड एन्ड मुथ। Oh,
हामीले धेरै लाइक गरेको छैन जस फ्रेन्ड गीत सुनेको कतिले छ त्यसमै तपाईँ सबै सुनेको छ होला दिस सङ इज कल फकिङ फ्रेन्ड आलु उसिस पछि धेरै मर्छ कि सिङ्गो छ यो फ्रेन्ड भनेको चाहिँ कोहीलाई बन्दुक एकदम मनपर्छ गोली हालेर मान्छे मार्न कसलाई मनपर्छ यो गीतमा त्यही छ सबै एउटा बाटो सबैजना उफ्रिनु पर्छ है जस भरिएछ है रमाइलो भयो
यो चिना चिना सबै देखेको छु मैले कति जना पोखरीको वरिपरि घुम्नु गए यदि देश हुन्छ नि फ्री टाइममा यो ठाउँ अति नै दामी छ यो पवन स्टेसन यसमा अति खतरा नै छ भन्दैछ यस्तो शनिबार मिल्यो भने चाहिँ हकुरमा आएर चाहिँ घुम कति थपेको कुरा गर्छ आज भक्तपुर यसो खोलातिर गएर The song is called Gravity of Imbalance. Oh! This motherfucking song is representing, you know, the gravitational gurutva akarshan. Right now you're song we have gravity of imbalance. Thank you.
Wow.